दुखिरहेछ सुनिरहेछ पोलिरहेछ हजुरको दुईटै गालामा छ घाउ छ निधारतिर उतापट्टि देखियो होइन कम्बरपट्टि पनि छ देखेर देखा हो तर एसिड भनेर थाहा थिएन मलाई स्कुलमा नै खेल्ने भनेर साथीहरूसँग सल्लाह गरेको थियो क्लासमेट साथीहरू ए अनि तिनीहरू आएर साथीको म त होली खेल्ने स्कुल गएको थियो मलाई एउटा बहिनीलाई लगाउनलाई थियो मलाई समातेर लगाउनु पहिलो जस्तो भएको त्यस्तै हुनुपर्छ फेस हजुर हजुर आदरणीय दर्शकवृन्द नमस्कार हामी यति बेला नवीन ग्राम माध्यमिक विद्यालयमा रहेका छौँ काठमाडौँको शङ्खरापुर एकमा रहेको यो नाङ्ले भारेमा रहेको विद्यालय हो र वास्तवमा होली खेल्ने क्रममा यहाँ एसिड आक्रमण भएको छ एसिड लागेको छ दुईजना बालबच्चालाई देख्न सक्नुहुन्छ घटनास्थल जहाँ एसिड राखिएको थियो एसिडको जर्किन राखिएको थियो यो कुनामा नानी हजुर के नाम भन्नुभयो हजुरको अस्मिता तामाङ अस्मिता तामाङ है हामी एकछिन कुरा गर्न सक्छौँ सक्नुहुन्छ नि बोल्न त ए अहिले कस्तो छ तपाईँलाई ठिकै हो दुखिरहेछ सुनिरहेछ पोलिरहेछ हजुरको दुइटै गालामा छ घाउ छ निधारतिर उतापट्टि देखियो होइन कम्बरपट्टि पनि छ ए दाहिने साइड अलिक बढी रहेछ होइन कम्बरमा पनि छ हाततिर त छैन हाततिर छैन घाँटीतिर ए कति वर्ष हुनुभयो हजुर सोह्र वर्ष है कति क्लास पढ्नुहुन्छ त्यही स्कुलमा पढ्नुहुन्थ्यो ए जुन स्कुलनिर घटना भयो हजुरहरूको स्कुल त्यही हो खास हिजो होलीको दिन के भएको थियो हजुरहरू कुन अवस्थामा हुनुहुन्थ्यो उनीहरू भन्नाले को हो उनीहरू भन्नाले त्यो मलाई एसिड हाल्ने मान्छे साथीहरू क्लासभित्र थियो अनि म लिन गएको थियो आएर छ्यापेको ए भनेको कसले साथीहरूले नि छ्यापेको होइन त्यो एकजनाले मात्र हो मलाई चाहिँ एकजनाले हो त्यो भाइले चाहिँ अर्को चाहिँ ए अनि के भएको थियो कति बजीतिरको घटना भन्नु त 3:30 बजीतिर दिउँसोको हजुर हजुरको यतापट्टि जुन रातो देखिएको ब्लड हो होइन अबिर ए अबिर अझै गएको छैन ए जलेको हो ए ल ठिक छ 3:30 बजेको घटना अनि त्योभन्दा अगाडि पनि होली खेल्नुभएको थियो तिनीहरूसँग खेलिरहेको थियो त्यो काम गर्ने मान्छेहरू तिनीहरूसँग होइन साथीहरूसँग खेलिरहेको थियो ए साथीहरूसँग खेल्दै हुनुहुन्थ्यो पछि त्यहाँ जानुभयो स्कुलको छेउमा अनि तिनीहरू आएर अनि छापे स्कुल ड्रेसमा त हुनुहुन्थ्यो स्कुलमा नै खेल्ने भनेर साथीहरूसँग सल्लाह गरेको थियो क्लासमेट साथीहरू ए अनि तिनीहरू आएर छ्यापेको ए उनीहरूले छ्यापेको टिका लगाइदिएको कस्तो स्थितिमा लगाए भन्नु त हजुर त्यो जुन एसिड रहेछ होइन पानी भन्ने उनीहरूलाई लाग्यो होला हजुरहरूलाई त्यत्तिकै त्यो जर्किनबाट फालिदिए उनीहरूले आफ्नै हातमा अथवा लोलाबाट हाने कसरी हाने हातले नै हो हातको के अरे ड्रमबाट लिएर पो अनि हातले छ्यापे हातले ठिक छ भनेको हातले हाने उनीहरूले हातले प्लस छापेको पनि हुन्छ पछाडि पनि हुन्छ जलेको छ पछाडि त हातले जाँदैन नि त ए पछाडि पछाडि पनि जुन ज्याकेट थियो नि सर होइन ए हजुर प्रत्यक्षदर्शी चाहिँ म थिएँ हिजो ए तपाईँ हुनुहुन्थ्यो हजुरसँग म एकछिनमा बोल्छु ल अनि बहिनी हजुरको जुन साथीभाइको कसलाई एउटा भाइलाई लागेछ होइन उहाँ चाहिँ तपाईँको आफन्त स्कुलको साथी हो तपाईँ र उसलाई मात्रै लगायो उनीहरूले अर्कोलाई पनि अनि उसलाई हल्का हातमा ए अनि उही उपचार उही छ ऊ चाहिँ त्यो चाहिँ पर्दैन अरे भनेर घर गयो ए पर्दैन भनेर घर जानुभयो उसको हातमा चाहिँ कसरी लाग्यो नि त्यो त थाहा भएन के भन्नुहुन्छ यो घटनामा दोषीलाई कारवाहीको लागि अथवा के भन्नुहुन्छ भन्नु त हजुरको भनाइ के छ कारवाही गर्नै पर्छ हजुर अहिले उहाँहरू प्रहरी नियन्त्रणमा हुनुहुन्छ होइन त जसले हजुरमाथि एसिड आक्रमण गर्नुभयो होइन के भन्नुहुन्छ भन्नु त नेपाल सरकारलाई मेरो चारोभन्दा चारो निको हुनुपर्छ हजुर अहिले जस्तो भएको त्यस्तै हुनुपर्छ फेस हजुर तिमीहरूलाई कारवाही गर्नुपर्छ हजुर Thank you.
अनि हामीले डक्टरसँग कुरा गऱ्यौँ, धेरै चिन्ता नलिनु है, अब हुन त चिन्ता त भइहाल्छ, नसोचेको अकल्पनीय घटना घट्यो, तर पनि आफूलाई सम्हाल्नु होला, हुन्छ हामी यो सम्बन्धित पक्षमा आवाज पुर्याउँछौँ होइन, र आगामी दिनमा यस्ता भनौँ न के कारणले यस्तो भयो जस्तो लाग्छ भन्नु त, दुध डेरी कि केमा थियो रे एसिड, हजुरलाई थाहा छ स्कुल नजिकै भएकाले, हजुर त्यो एसिड कहाँ थियो, कसको हो, कसरी आयो? स्कुलको त्यो भित्रपट्टि राख्थ्यो पहिला, त मैले चाहिँ चिन्ने देखाएको देखेर देखाएको हो, तर एसिड भनेर थाहा थिएन मलाई, हजुर पहिला नै थाहा थियो, पहिला नै त्यहाँ राख्थ्यो जर्किनमा हुन्थ्यो, हजुर मैले तर एसिड भनेर थाहा थिएन, बिर्को लागेको हुन्नथ्यो, बिर्को त लागै हो, ए पानी जस्तो हुन्थ्यो, अँ मैले त्यो चाहिँ पहिला थाहा भएन कि, त्यो जर्किन चाहिँ देखाएको थियो, एसिड भनेर थाहा थिएन, जस्तो त्यसरी राखेको जर्किनमा एसिड जस्तो चिज त हात धुने ठाउँ अथवा धारा जस्तो भाँडा माझ्ने ठाउँ जस्तोमा फुत्त त फाल्नु नपर्ने हो, तिनीहरूले त्यो पानी नै हो भनेर खोजी खोजी माथिबाट झिकेर ल्याएको अवस्था देखिन्छ कि अथवा के देखिन्छ? त्यो त थाहा भएन, म त्यो त गेट बाहिर थियो अनि साथी हेर्दा त साथीलाई हेर्दा त तिनीहरूले मलाई झ्याप्पै समातेर लगाइदियो हो, कतिजनाले? तिनीहरूको साथीहरू पनि थियो, मलाई लगाएको चाहिँ एउटा हो, त्यो पवन पहाडी भनेले, पहिले चिनेको मान्छे हो, स्कुलमा जाँदा देखा हो, तिनीहरू त्यहीँ काम गर्थ्यो बाटोमा, रोड बनाउने, त्यही हो, हजुरसँग बोल्ने, जिस्काउने अथवा तपाईँलाई मन पराउने, फलो गर्ने त्यस्तो केही गर्थ्यो? अह साथीहरूले चाहिँ मन पराएको थियो, मलाई चाहिँ होइन, साथीहरूसँग चाहिँ बोल्थ्यो होला, मसँग चाहिँ बोलेको थिइनँ। उसले केही मदिरा सेवन गरेको हिजो त्यस्तो केही थियो? थियो रे भन्छ, रक्सी खाएको थियो, ए ए ए ए भनेपछि पहिले चिन्जान भएको त्यस्तो कुनै प्रेम प्रस्ताव राखेको हजुरलाई त्यस्तो थिएन है? अँ थिएन, ए त्यो कहाँ टाढोको होला, मैले राम्रोसँग चिनाएको छैन, देखेको छैन। सुन्नु न, यसमा चाहिँ जुन डेरीवालाले एसिड राख्यो उसको गल्ती देख्नुहुन्छ कि स्कुलको प्राङ्गणमा छ त्यो देख्नुहुन्छ कि त्यो एसिड हान्ने कसको बढी गल्ती हजुरलाई चाहिँ के महसुस हुन्छ भन्नु त? अब राखेको चाहिँ नै हो, जसले राख्यो लापरवाही गर्यो भन्ने हो तपाईँको? बाबु नमस्कार, हजुरको नाम सबिन तामाङ, कति वर्ष हुनुभयो? ए एघार वर्ष है, कति क्लास पढ्नुहुन्थ्यो? चारमा। हामीसँग एकैछिन कुरा गर्न सक्नुहुन्छ? हुन्छ है। अनि कस्तो छ अहिले? पोलिरहेको छ, अल्छी लागिरहेको छ, अलिकति सुन्नेको पनि रहेछ होइन? ए अनि औषधि केही खानुभएको छ? ए डक्टरले दिनुभएको थियो? म त भोलि खेल्न स्कुल गएको थिएँ, मलाई एउटा बहिनीलाई लगाउनलाई थियो, मलाई समातेर लगाउनु भयो। को त्यो चिन्नुहुन्छ लगाउने? नाम चाहिँ थाहा छैन, चिन्छ, पहिलेदेखि चिन्नुभएको दाइ हो? होइन, देखिरहनु भएको हो कि? हामीले डक्टरसँग कुरा गरेका छौँ, हजुर हात दिनु पर्दैन है, राम्रो हुन्छ उपचार भन्दैछ, अरूको जस्तो त्यो भित्रै घाउ हुने त्यस्तो खालको छैन रे है, नर्मल हुन्छ भन्ने छ, तर आफूलाई स्ट्रङ बनाउनु पर्यो, टेन्सन लिनु भएन है, ल बिस्तारै ठिक हुन्छ, हस् ल राम्रोसँग बस्नु है त। दर्शकवृन्द, यति बेला हामी सुषमा कोइराला मेमोरियल हस्पिटल साँखुमा रहेका छौँ, र वास्तवमा एसिड पीडित दुईजना बालबच्चाको विषयमा डक्टर साहब हुनुहुन्छ सन्तोष विक्रम भण्डारी, हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्ते सर, खास के रहेछ, खास केस हामीले हेरे अनुसार त अब उनीहरूको होली खेल्ने क्रममा त्यस्तो भयो भन्ने छ होइन, कतिको जटिल छ उनीहरूको उपचार भनौँ अथवा उनीहरू कतिको पीडित भनौँ होइन, मेरो जानकारीमा आएसम्म पनि यो खेल्ने क्रममा चाहिँ नि दुर्घटना भएको भन्ने कुरा चाहिँ नि आएको छ, र हामीले हेर्दाखेरि चाहिँ नि दुईजना, एकजना बच्चा र एकजना महिला मान्छेलाई चाहिँ नि एसिडले पोलेको चाहिँ अगाडि आएको छ, र अब यसलाई अहिले एकदमै क्रिटिकल भन्न पनि त्यस्तो मिल्दैन, त्यति धेरै पनि छैन, तर अब अहिले सुरुमा 24 घन्टामा चाहिँ अलिकति अनुहारहरू सुन्निने एउटा त्यस्तो भइरहेको छ, एकचोटि उहाँको चाहिँ हामीले घाउ पनि सफा गर्नुपर्ने हुन्छ, तर सामान्यतया चाहिँ आगोले पोलेको भन्दा एसिडले पोलेको केसमा चाहिँ अलिकति जलन चाहिँ नि गहिरो प्रकृतिको
हुने हुँदाखेरि अहिले नै कस्तो हुन्छ भन्न सकिन्न होइन, र अब यो भविष्यमा पनि दागहरू बस्ने घाउ निको हुँदै क्रममा चाहिँ दागहरू बस्ने त भइ नै हाल्छ, अब कसरी निको हुन्छ र कति समय लगाएर निको हुन्छ भन्ने कुरा हो। हजुर, कतिपय एसिड भिक्टिमहरूको हामी देख्छौँ सर, एकदम छालादेखि लिएर भित्र मासु हड्डीसम्म असर गरेको देख्छौँ होइन हजुर, उहाँहरूको केसमा त्यस्तो धेरै डेन्जर छैन कि के भन्न सकिन्छ? हजुर, अब अहिले हाम्रो जानकारीमा आएसम्म चाहिँ नि यो सल्फ्युरिक एसिडले चाहिँ नि जलन भएको भन्ने कुरा छ। एसिडमा पनि हाइड्रोक्लोरिक एसिड र सल्फ्युरिक एसिडहरू, यो चाहिँ एउटा अलि हाई कन्सन्ट्रेसनमा भयो भने यो चाहिँ नि कडा किसिमको एसिडहरू नै मानिन्छ। सायद यो दुधको चाहिँ नि फ्याक्ट्रीमा भएको कारणले गर्दा त्यो अलिक कन्सन्ट्रेसन कम भएको भएर पनि त्यति धेरै क्षति चाहिँ नपुगेको हुनसक्ने अनुमान गरेको छौँ। आउँदाखेरि चाहिँ नि उहाँहरूको त्यो रङहरू पनि पोतिएको थियो, त्यही भएर हाम्रो सुरुमा चाहिँ नहुने ओर्ने गरेर पानीले पखाल्ने कामहरू जुन प्राथमिक उपचार अन्तर्गत पर्छन् यो कामहरू सबै गर्न लगायौँ, र त्यसपछि चाहिँ अहिले भर्ना भरेर राखेको छौँ र चल्नुपर्ने औषधिहरू सबै चलिरहेछ, र भोलि नै हामीले महिलाको चाहिँ अनुहारको त्यो घाउ सफा गर्ने अपरेसनको लागि पनि तयारी गरेका छौँ। अलिकति गहिरो छ, उहाँको आँखामा अलिकति चोटपटक पनि हो कि? हजुर, आँखामा पनि उहाँको असर परेको छ, यसको लागि आँखाको उपचार पनि सँगसँगै गइरहेको छ, र यो घटना भएको चाहिँ नि 24 देखि 48 घन्टासम्म चाहिँ अलिकति स्वेलिङ भएर सुन्निने अनुहारहरू हुने भएको हुनाले यो अहिले अलिकति जटिल जस्तो देखिन्छ, तर 2-3 दिनमा सामान्य भएर आउँछ, घुम्दैन। उपचार कतिको खर्चिलो हुन्छ र कति समय लाग्छ सर? जलनको उपचार आफैमा एउटा खर्चिलो उपचार हो होइन, र समय पनि अवश्य नै लाग्छ। अब कुरा गर्दाखेरि हजुरको लगभग 2-3 हप्ताको समय लाग्न सक्छ पूर्ण रूपले निको भएर जानको लागि, र यसमा खर्च पनि 3-4 लाख जति खर्च चाहिँ हुन्छ। चाहिँ कस्तो कस्तो खालको पीडितहरू आउनुहुन्छ, कस्तो कस्तो खालको बिरामीहरू आउनुहुन्छ? हजुर, यो चाहिँ नि नेपालको नै एउटा पहिलो डेडिकेटेड प्लास्टिक सर्जरी सेन्टर हो, र विगत 24 वर्षदेखि नै हामी चाहिँ नि खालि प्लास्टिक सर्जरी सम्बन्धी सेवाहरू नै प्रदान गर्दै आइरहेका छौँ। हामीले मुख्यतया उपचार गर्ने बिरामीहरूमा चाहिँ आगोले पोलेको बिरामीहरू हुनुभयो, र आगोले पोलेको पनि प्राथमिक उपचार नपाएर चाहिँ नि हात खुट्टाहरूमा सङ्कुचन भएको कन्ट्र्याक्चर बर्न कन्ट्र्याक्चर भन्छौँ, यस्तो खालको बिरामीहरूको पनि हामीले उपचार गर्छौँ। यो बाहेक जन्मजात हुने अपाङ्गताहरू, ओठ फाटेको, तालु फाटेको, अथवा हात अथवा खुट्टाको चाहिँ कुनै विकृतिहरू, यस्तोहरू पनि हामीले चाहिँ यहाँ उपचार गरिरहेको हुन्छौँ। हजुर हजुर, यो बाहेक अरू कुनै ट्युमरहरू निस्केको छ भने त्यसको पनि हामीले यहाँ सफल शल्यक्रियाहरू गर्छौँ, र जस्तो क्यान्सर भएर स्तन गुमाउनु परेको महिलाहरूको लागि स्तन पुनर्स्थापना गर्ने होइन, र यस्तो कामहरू पनि यहाँ हुन्छ। र यो बाहेक कस्मेटिक एस्थेटिक सर्जरी भन्छौँ, जस्तो अब शरीरको चौरीपन हटाउने, कुनै भागमा भएको धेरै बोसोहरू हटाउने, नाक कान आँखाहरू बनाउने, यस्तो कामहरू पनि यहाँ हुन्छ। हस्, थ्याङ्क यू।